हाम्रो नारायण थानदेखि सुरु भयो होइन। अब यहाँदेखि हामी शिवपुरीको लागि जाँदैछौँ होइन। र हामीसँग 8जना छौँ। सबिन यता कपिल यो निगु कस्तो भइरहेछ त? एकदम दामी। तिमीलाई एकदम रमाइलो र एकदम थाकिरहेको छु। कस्तो भइरहेछ? एकदम थाकेको छैन मजा अहिलेसम्म। थाक्न चाहन्छु म। 30 केजीको ब्याग बोकेर हिँड्दा होइन उसले चाहिँ। हामी चाहिँ अब टिकट काटेर यहाँदेखि छिर्ने हो होइन। टिकट काट्ने ठाउँ चाहिँ यहाँ छ होइन। यहाँ चाहिँ टिकट काटेर यहाँदेखि छिर्ने हो। टिकट काटिसकेर हामी त्यो गेटबाट भित्र छिरिसक्यौँ। ल बाई। सो हिँड्दा हिँड्दा थाक्यो होइन। एन्ड वी आर ह्याभिङ सम रेस्ट। सो हामी कुन ठाउँ आइपुग्नु थाहा छैन होइन। बट यस्तो उकालो हिँड्दा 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 साइको भएर गइसक्यो होइन। हामी चाहिँ भर्खरै वर्ल्डको लङ्गेस्ट भराङ के भन्छ यसले भराङ चढिसक्यौँ होइन। अनि हामी माथि आइपुग्यो। सो हामी चाहिँ अब यो माउन्ट एभरेस्ट भन्दा ठुलो डाँडा छ होइन। चढ्न आँटेको डाँडा होइन। सो हामी चाहिँ भर्खर बाघको मुखले मुख धोएर हिँडेको। बाघको मुखले विष्णुद्वार तल कटिसक्यो होइन। हाम्रो
भान्सी सबै त बनाएको मैले तल खोला अझै मलाई त बनाउनु पाएन अप्ठ्यारो तर भिडियो त भयो मेरो खोल्ने बित्तिकै क्या अवस्था आएको मेरो खोल्ने गनाएर त त्यही भएर तिमी सुस्मितलाई प्रपोज गर त कसरी गर्छौ ट्रुथ फर्स्टमा कसले प्रपोज गरेको थियो केशव र मेरोमा उसले भन्नु थियो मैले गरेको थिएँ वाउ टर खानु ल टर खाने हो यो लेट्स गो खै गीत बजाइदेऊ त ल भएन ओइ मलाई आउने त्यस्तो मान्छे आइसक्यो त मजाले दिएर के कहाँ चिन्न नचान्नु यो भूत आएछ मजाले ताना माथि ल भूतले आइसक्यो अनि मर्छ र तिमीले चुरोटलाई कसरी स्टाइलले तान्न सक्छौ द्याट्स द देयर कसरी सक्छौ चस्मा लगाउँछु न आफ्नो कला देखाउ ल छैन उता जुत्ता माथि बस न हुनु परेको नि त्यो के कुरै हुनु परेको त्यसमा के गर्नु भने कहाँ ओठमा भने ट्रुथ हो अहिलेसम्म कतिवटा बोयफ्रेन्ड छ फर्स्ट एन्सर इज फाइनल एन्सर अहिलेको सबै अरु कोही बोल्दैन क्या नाक काट्दिन्छ अहिले म भन त एकदम खतरा सम्झेर भन टाइम लाग्ला दुईटा भयो उठाइसक्यो म्यान यो चाहिँ हाम्रो फर्काउने फोहोरहरू हो सो हाम्रो यहाँदेखि सब सक्यो अब हामी यहाँदेखि फर्किनु लागेको होइन अब फर्केको भ्लग त के बनाउनु होइन सो दिस इज द एन्ड सक्यो होइन